अलिकति त्यो सेक्स साइकोलोजीको टच छ, ओके किनकि हरेक मान्छेहरूसँग सेक्स साइकोलोजी छ क्या, यौन मनोविज्ञान हुन्छ हुन्छ क्या. हुन्छ उहिले किन सोधिए पहिला, मलाई मन पराउँछ कि क्या हो त्यो चञ्चलता छ यसमा. जुलेबी जुलेबी जीवनको एकदमै रमाइलो अनुभव. सुरक्षा पन्त मलाई मनपर्ने कलाकार. पहिलो फिल्म भनेको आशीर्वादै हो. ओ साँच्चीकै आशीर्वाद हो क्या. तपाईँले त्यो महसुस गर्नुभयो? मैले महसुस गरेँ. मैले जिन्दगीमा पहिलो नाटक हेरेको तपाईँको हो क्या. साँच्ची साँच्ची कुन नाटक? असम्बद्ध भन्ने. ए त्यो ब्याच प्रडक्सन नामको. मलाई यस्तो रमाइलो लागेको होइन, तपाईँ त्यो माथि गएर फ्लिप गर्नुहुन्थ्यो नि होइन, लास्ट रमाइलो लागेको थियो क्या त्यो. त्यही मेरो जिन्दगी नै पहिलो नाटक नै त्यही हो. तपाईँले मेरो पहिलो नाटक नै हेर्नुभएछ तपाईँ. मैले पहिलो नाटक हेरेँ अनि त्यसपछि के भयो भने मलाई पनि नाटक गर्न मन लाग्यो क्या. अनि मैले नै त्यही त्यही जोइन गरिदिएँ सर्वनाममा. अनि पछि मैले पनि अलिअलि नाटक गरेँ. हामी मैले ब्याक स्टेज पनि गरेँ नि तपाईँको नाटकमा, ब्याच प्रडक्सन होइन. त्यो बेला रमाइलो थियो, मतलब थिएटर भर्खरै जोइन गरेको अनि त्यो फिल्ड के हो भन्ने नि थाहा थिएन, अन्जानमै रहरमै त्यो कुराहरू गर्दाखेरि चाहिँ अब अहिले चाहिँ मजा आउँछ त्यो सम्झिँदा, फेरि रमाइलो लाग्छ. त्यो बेला चाहिँ कस्तो थियो तपाईँले भर्खर सुरु गर्दाखेरि? त्यो त जीवनको हुन्छ नि एउटा टर्निङ पोइन्ट जस्तो लाग्छ क्या मलाई. के गरिरहे मान्छे होइन, फ्लिप भएर नाटकमा आउँछ नि, त्यो बेलाको ठुलो डिसिजन लिन्छ मान्छे जस्तो लाग्छ क्या. मेरो लागि चाहिँ टर्निङ पोइन्ट नै हो त्यो. अब मेरो लाइफको के छ भन्दाखेरि, तपाईँलाई एकचोटि मैले यो कुरा कहिले पनि भनेको छैन अहिलेसम्म, म प्लस टू सके पछाडि इन्जिनियरिङ गर्छु यताउति गर्छु भनेर बसेको मान्छे. अनि त्यस पछाडि इन्जिनियरिङ पनि नगरेर मैले बिएससी सिएसआइटी जोइन गरेको थिएँ है. अनि आइटी जोइन गरेर म पढ्दै थिएँ मजाले. अनि त्यस पछाडि भ्याकेसनमा गाउँ जाँदा फेरि एउटा साथीले फोन गरेर के भन्यो भन्दाखेरि, एउटा त्यो मोडलिङको त्यो पेजेन्टहरू हुन्छ नि त्यो छ आइजन त वै तर म ट्राई गरौँ भन्यो यहाँ काठमाडौँमा. अनि मलाई पनि के होला त्यो यार जस्तो लाग्यो क्या, अहिलेसम्म नगरेको काम मोडलिङ पेजेन्ट्री, अब के भन्छ यो, एक्चुली जाउँ त ट्राई गरौँ भनेर म गएँ. अनि त्यस पछाडि त्यहाँ गइसके पछाडि चाहिँ त्यो अडिसन जस्तो लिँदो रहेछ अनि आफूले पैसा तिर्नु पर्दो रहेछ सबै कुराहरूको लागि. थाहा भएन आफूलाई, पैसा तिरियो मजाले 20,000. दुईजनाले पैसा तिरियो त्यहाँ, दुईजनाले 20,000 कि एक एकजना एकजनाको 20, एकजनाले कम्पिटिसनमा भाग लिन पनि पैसा तिर्नु पर्दो रहेछ क्या, पैसाको खेल त रहेछ कति कुराहरू त. अनि तर मजा आयो, रहर थियो एउटा होइन, अन्त रहर पुरा भए जस्तो पनि भयो. अनि त्यस पछाडि चाहिँ मैले यो सर्वनाम थिएटर छ भने थाहा पाएँ. मेरो साथीले चाहिँ मलाई नाटक हेर्न लग्यो, सिँढी भन्ने नाटक. अनि त्यसपछि चाहिँ रस पस्यो, के को रस पस्यो पस्यो थाहा नै भएन. अनि त्यतैतिर टाइम दिन थालेँ, त्यतैतिर टाइम दिन थालेँ. अनि मैले त अब यतै पो गर्छु कि क्या भनेर ड्रप गरेँ मैले सिएसआइटी, अनि अर्को सब्जेक्ट जोइन गरेर चाहिँ ब्याचलर्स कम्प्लिट गरेको त्यसरी. ए सिएसआइटी छोड्नु भयो? मैले चाहिँ त्यस पछाडि चाहिँ छोडेँ, किन छोडेँ मलाई अहिलेसम्म थाहा छैन, तर धेरै रस चाहिँ यता बस्यो अनि मेरो लागि त्यो होइन कि जस्तो. यो नाटक नाटक हेरेपछि मात्रै बस्ने रहेछ मलाई पनि त्यस्तै भयो. पछि सुनेँ मैले साथीहरूबाट, त्यो बेला तपाईँको ढाडको पनि समस्या थियो अरे कि, ढाड तर पनि फ्लिप हानि राख्नु भएको थियो क्या. त्यो जोस उमङ्ग हुन्छ नि कस्तो हुन्छ कि होइन, त्यो ब्ल्याक कस्तो मजा आउने क्या. अब त्यो स्टेजमा भनेपछि चाहिँ ल ढाड दुख्छ त दुखिरहस्थ्यो होइन, अब आफ्नो पर्फर्मेन्स त राम्रो गर्नु पऱ्यो नि त. अनि अलिअलि जोमेस्टिकहरू पनि गर्थेँ म, अलिकति फ्लिपहरू पनि गर्थेँ, अलिकति फिजिकल त्यो नाटकहरू जुन हुन्छ नि फिजिकल फर्म त्यसरी चाहिँ मलाई मन पर्थ्यो क्या, त्यो खालको फर्म चाहिँ अलिक मन पर्थ्यो अनि अहिले पनि मनपर्छ. अनि अलिकति फिजिकल यो ढाडको प्रब्लमले गर्दाखेरि चाहिँ अलिक खुलेर चाहिँ गर्न पाउँथिनँ मैले, तर पनि ट्राई चाहिँ मजाले गरेँ त्यति बेला. सुरुमा ढ्याङ्ग माथि उभिएर तपाईँबाटै स्टार्ट हुन्थ्यो होइन? मबाट स्टार्ट हुन्थ्यो, अलिअलि त्यो ब्याच प्रडक्सन थियो, मजा आयो. तर हामी हाम्रो अमृत कौशा सर होइन, अमृत सरोज खड्का दाई होइन, जीवनजङ थापा, उहाँहरू के माओवादी पुलिस थिए, मलाई धेरै याद छैन तर कथा अलिअलि याद छ क्या. गाउँबाट आउने दुई भाइको कथा थियो. अनि जुलेबीका कुरा गरौँ न त एकचोटि होइन, नाटक हुँदै जुलेबीमा आउनु भएको छ होइन. जुलेबी भनेको त जेरी होइन, जेरी त जालो जालो हुन्छ नि, जालो जालो हुन्छ, एक चिज प्यारालले जोडेको हुँदैन, कता कताबाट कहाँ जोडेको हुन्छ थाहै हुँदैन होइन. यसरी नै यो कथा
को पनि जालो हो भनेर बुझ्नु पऱ्यो. अँ त्यसरी नै बुझ्नु पऱ्यो. एन्थोलोजी जनराको मुभी हो. अब जसरी जेरीहरूको लेयर्सहरू हुन्छ त्यसरी नै यहाँ डिफ्रेन्ट कथाको लेयर्सहरू जोडिएर एउटा फिल्म बनेको छ भनौँ न. सबै पात्र सबैसँग जोडिएका छन्. सबै पात्र सबैसँग इन्डाइरेक्टली जोडिएका छन्. मतलब सँगै भेट हुँदैन उनीहरूको. तर रत्न पार्क भन्ने जुन ठाउँ छ हो, रत्न पार्क भन्ने ठाउँमा सबै पात्रहरू एकअर्कासँग सम्बन्धित छन्. यसमा चाहिँ रिलेटेबल छन्, जोडिएका छन्, कनेक्टेड छन् सबै कुराहरू. जसरी जेरी जोडिएको छ त्यसरी नै जोडिएका छन्. तपाईँको त हामीले अलिकति अन्तरङ्ग सिन पनि देख्न पायौँ हामीले ट्रेलरमा. त्यो चाहिँ कतिको कम्फर्टेबल भयो तपाईँलाई एज अ तुफान थापालाई? एज अ तुफान थापालाई चाहिँ आफ्नो नेचरले गर्दाखेरि अलिकति गाह्रो चाहिँ भएको थियो. होइन, जुन नेचरको म छु, अलिकति साई नेचरको, अलिकति खुल्न डराउने खालको मान्छे, अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति गाह्रो चाहिँ भएको थियो. तर राम्रो कुरा के भइदियो भन्दाखेरि टिममा डिरेक्टर अनि जो को एक्टर हुनुहुन्छ मेरो, उहाँले जुन तरिकाको सपोर्ट गर्नुभयो नि, त्यसले चाहिँ मलाई त्यो अप्ठ्यारो भन्ने कुरै हराइदियो क्या एकछिनमै. ए अनि रिहर्सलमा यस्तो कुराहरू हुन्थ्यो, हामी बिच अन्डरस्ट्यान्डिङको कुराहरू हुन्थ्यो. किनकि काममा एउटा अन्डरस्ट्यान्डिङ र अनुशासन भएन भने त बिग्रिन्छ नि त काम. त आफूले कसरी लिने भन्ने कुरा हो. अनि मेरो फर्स्ट फिल्म अनि स्क्रिप्टहरू पढ्दाखेरि डिरेक्टरले त्यो जुन स्टोरी पोर्ट्रे गर्दाखेरि चाहिँ यस्तो यस्तो सिनहरू छ भन्दाखेरि चाहिँ अलिकति मैले कसरी गर्ने त यार जस्तो चाहिँ भएको थियो. तर मलाई त एकदम इजी फिल भयो पछि चाहिँ. अनि त्यस्तो त्यही माइन्डमा त्यस्तो केही पनि आएन. त्यस्तो कुराहरू के अप्ठ्यारो हुन्छ गर्नु यता हो त्यो केही पनि आएन. टेक रिटेकहरू पनि हुन्छ नि रिटेकहरू. त्यो सिनहरू चाहिँ वान टेक नै सबै सबै सिङ्गल टेक ओके एकदमै. तपाईँलाई त अरे मान्छेले स्मार्ट छ होला नि त तेरो त्यो अलिकति आफ्नो नेचरले म त्यस्तो नभएकोले गाह्रो भयो भन्नुभयो होइन. अलिकति गाह्रो भयो. तर अचम्मको कुरा के भन्दाखेरि त्यो सेटमा चाहिँ मलाई अनइजी भन्ने फिलै भएन क्या एकछिन पनि. ए त्यो अब सिनहरू इन्टिमेट सिनहरू छ होइन, त्यस्तो सिनहरू छ. तर पनि मलाई चाहिँ कति पनि त्यो ला कसरी त्यस्तो चाहिँ केही पनि फिल भएन. मोनिकाको पनि हेर्दै थिएँ क्या म हिजो. सिन त दिनु पऱ्यो होइन, कथामा छ अनि गर्नै पऱ्यो होइन. बिचमा एकचोटि थट आउँथ्यो अरे क्या ला के भयो भन्ने आउँथ्यो अरे होइन. त्यही पनि त्यो सोच्यो भने बिग्रिन्छ होइन, न सोच्नुहुन्न भनेर अनि एक टेकमा ओके गऱ्यौँ भनेर भन्दै थियो नि क्या हिजो. एकदमै तपाईँले पनि त्यस्तै भयो? मलाई पनि त्यस्तै भयो. त्यसमा थट चाहिँ आयो. थट त अब त्यो आइ नै हाल्छ, ह्युमन नेचर हो होइन. तर माइन्डमा त आफ्नो कन्ट्रोल हुन्छ नि त. अनि त्यही कुराहरू नै होला. त्यस्तो अनइजी त केही पनि फिल भएन मलाई चाहिँ. अहिले नयाँ प्र्याक्टिस चाहिँ क्यामेराहरू अलिकति कता कता लुकाएर पनि गरेको थियो अरे भनेर सुनेको. ए यो चाहिँ किनकि म्याक्सिमम सुटिङ चाहिँ रत्न पार्कमा भएको थियो. अब सेटहरू केही पनि थिएन लाइभ लोकेसनमा. जे रत्न पार्कमा माहौल छ त्यही माहौलमा चाहिँ सुट भएको हो नि त. अनि त्यो हुँदाखेरि चाहिँ इन्ट्रेस्टिङ कुरा के भन्दाखेरि रत्न पार्कमा रेगुलर हिँडिरहने जुन पात्रहरू हुन्छ नि त्यो पात्रहरू नै हामी थियौँ क्या त्यहाँमा चाहिँ. त्यहाँ सुटिङ भएको छ पनि थाहा छैन कसैलाई. क्यामेरा पारी लुकेको छ अनि हामी त्यो पात्र अनुसार हामी त्यहाँ काम गरिरहेका छौँ. अब म त्यही पात्र हो, त्यो रत्न पार्कको कुनै पात्र हो. मलाई मान्छेले पनि त्यही पात्रको रूपमा हेरेको छ कि त्यो एक्टरको रूपमा हेरेको छैन त्यहाँ क्या. त्यही माहौलमा घुलेर मस्त गर्दाखेरि चाहिँ यति मजा आयो कि पुरै छोडिदिनु क्या. त्यो मानौ कि रत्न पार्क स्टेज हो. स्टेज हो त्यो. एकदमै मजा आउँदो रहेछ त्यस्तो कुराहरू चाहिँ खुलेर गर्न पाइयो नि त. अब एक्सन भन्दाखेरि पनि हामीले एक्सन कसैले भन्दैन. एउटा टिमको मान्छे आउँछ, दाई भयो अरे क्यामेरा सुरु भयो भनेपछि अनि भयो अब हाम्रो त्यहाँ आफ्नो काम. नर्मली त डिरेक्टरको एक्सन कट जान्छ नि. त्यहाँ थिएन. अनि कोही बेला चाहिँ यस्तो माथि उता त्यो सिडीहरू हुन्छ नि भरिङ त्यो ब्रिज त्यहाँबाट हात हल्लायो होइन. अनि भयो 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 ए भयो. अनि हामी चाहिँ अनि आफ्नो गर्थ्यौँ सिनहरू. त्यो एक्सपिरियन्स चाहिँ मजा आयो. पब्लिकमा मजाले आफ्नो त्यो जुन अब पब्लिकमा त्यस्तो पर्फर्म गर्ने त्यो जुन डर पनि हुन्छ नि त एउटा होइन, कन्सियस भइन्छ नि त. अब हामी जसरी पनि पर्फर्म गरेर आऊ नि त त्यहाँ अलिकति तब त्यो उहरू हुन्छ, सिनहरू छ, के छ, बोलिरहनु पर्ने छ. अब यस्तो त युजली देखिँदैन. अनि त्यो हुँदा चाहिँ आफ्नो त्यो जुन अप्ठ्यारो लाग्ने जुन नेचर हुन्छ नि त्योबाट खुल्न पनि सकियो होइन. अब चाहिँ गर्न सकिँदो रहेछ पब्लिकमा पनि. आफ्नो काम हो, आफूमा फोकस भएर चाहिँ अरूको त के होइन. त्यस्ता पात्रहरू पनि छन् त्यहाँको पात्रहरू त्यसले गरिरहेछन् गरिरहेछन् त सबैले होइन. आफूलाई चाहिँ अप्ठ्यारो किन फिल हुनु पर्ने, आफूलाई चाहिँ अप्ठ्यारो भन्ने हुन्छ होला क्या. ल ठिक छ, आँखै अगाडि क्यामेरा छ, म एक्टिङ गरिरहेछु भन्ने भए पो अलिकति गाह्रो हुन्थ्यो होला होइन. अब त्यो माइन्डसेटबाट बनाएपछि त आफै त्यो पात्र हो जस्तो फिल हुने भयो नि त.
त्यो मलाई अलिकति दामी आइडिया पनि लाग्यो क्याट्रीको एकदमै गणेश दाईले त्यो त बाबाले त्यो गणेश दाईको मैले मन्जरी फिल्म पनि हेरेको थिएँ म फ्यान हो होइन म जुलेबीको लागि भयङ्कर एक्साइटेड छु कि कस्तो बनेको होला भन्ने म पनि एकदमै एक्साइटेड किनकि म आफैलाई पनि स्टोरी पुरै थाहा छैन मेरो बाहेक ए हो र एन्थोलोजी जन्म अरू तिनवटा स्टोरी मलाई थाहा छैन थाहा छैन हाम्रो लागि पनि नयाँ छ क्या त्यो फिल्म नै नयाँ छ क्या ल हो र अब हाम्रो डिफ्रेन्ट सुट भएको छ अब सुरक्षा दिदी सुशील दाई निशा दिदी अनि उषा रजक दिदीको पुष्कर दाईको डिफ्रेन्ट सुट भएको हो क्या उहाँहरूको चाहिँ किनकि डिफ्रेन्ट स्टोरी हो नि त अनि उहाँहरूको डिफ्रेन्ट सुट भएको डिफ्रेन्ट लोकेसनमा लोकेसन त रत्न पार्क तर हाम्रो चाहिँ एकचोटि बुटोलमा पनि भयो अनि विभिन्न ठाउँहरू पनि चेन्ज भयो लोकेसन यताउति त्यो पार्क थियो नि कता हो त्यो पार्क पार्कमा बसिराख्नुहुन्थ्यो नि तपाईँहरू दुईजना ए त्यो चाहिँ रत्न पार्क नै हो रत्न पार्क नै हो त्यहाँ चाहिँ बुटोलमा पनि भयो बुटोलमा पनि भयो कस्तो रमाइलो क्या एउटाको स्टोरी फिल्मको पुरा स्टोरी थाहा नहुने क्या त्यो चाहिँ इन्ट्रेस्टिङ लाग्यो मैले एडिटिङमा पनि पुरै मुभी हेरिनँ क्या अब त्यो डबिङहरूमा पनि किनकि मेरो लागि पनि नयाँ होस् न आफूले काम गरेको फिल्म पनि आफ्नो लागि नयाँ होस् त्यो तरिकाले चाहिँ मजाले हेर्न चाहिँ एकदमै एक्साइटेड म चाहिँ मलाई चाहिँ त्यसको कलर टोन हुन्छ नि त्यो सिनेमाको कलर हुन्छ नि एउटा थिम हुन्छ नि त्यो चाहिँ बडो इन्ट्रेस्टिङ लागेको छ कि म चाहिँ खत्रै हेर्छु होला यसलाई खत्रै त के हेर्ने हो र होइन तर हेर्छु होला मन्जरी गाँजा बजाएको पनि म फ्यान नै हो कि राम्रो सिनेमाहरू बनाएको कुनै यस्तो मोमेन्ट छ जुन चाहिँ एकदम रमाइलो फिल्ममा भएको सिनेमा सुटिङमा भएको मेरो लागि त बुटोलमा चाहिँ के भयो भन्दाखेरि एउटा फुटबल खेलेको सिन चाहिँ सुट गर्नुपर्ने थियो ए तर गर्मी महिना क्या पुरै पुरै गर्मी महिना छ फुटबल खेल्नुपर्ने त्यहाँ अब खेलेको खेले त्यो दौडेको दौडे दौडेको दौडे गर्दाखेरि लास्ट टाइममा त लास्ट पोइन्टमा त के भएको भनेर म रगतै छाच्छु जस्तो फिल भएको थियो कि दिदी मलाई ए हो र अनि त्यस पछाडि पनि आफूलाई पुस गरेर त्यो सिन सक्यो अनि जब डिरेक्टरले कट भनेपछिको त्यो आनन्द ब्याङ्ग ढले म आनन्दले सास फेर्दा फेरिको त्यो आनन्द त ओहो त्यो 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 चाहिँ मलाई एकदमै मजा लाग्यो क्या त्यो सम्झिँदा फेरि अहिले चाहिँ मान्छे कुराहरू मान्छे स्वर्गको अनुभूति भयो भन्छ त्यति बेला त्यही भयो भनेको यार त्यस्तो हुँदो रहेछ स्वर्गको अनुभूति अनि अरू त अब रमाइलो त म्याक्सिमम् सबै रमाइलो भयो हाम्रो चाहिँ मजा भयो एकदमै एकदमै प्रेसर पनि केही भएन डिरेक्टर एकदमै चिल डिरेक्टर हाम्रो कुल डिरेक्टर डिरेक्टर हो भने नै फिल नहुने क्या साथी हो ए साथीले भन्दाको छ जस्तो अनि एकदमै फ्रेन्डली हामी नयाँ एक्टर्सहरूलाई चाहिँ त्यस्तो सपोर्ट चाहिँ मतलब त्यस्तो हामी त अब नयाँ हो नि त अनि त्यस्तो ग्राउन्डेड भएर आफ्नो भाइ जस्तो आफ्नो बहिनी जस्तो गरेर बिहेभ गरेर डिरेक्टरले जुन हामीसँग टिममा काम गर्नुभयो नि त्यसको लागि त आइएम एकदमै थ्याङ्कफुल छु डिरेक्टरसँग गणेश देव दाईसँग उहाँको वर्कसप त सबैजनाको सँगै भयो वर्कसप सँगै भयो तर डिफ्रेन्ट टाइम टाइममा अब जस्तै हाम्रो 10 बजेदेखि 12 बजीसम्म हुन्थ्यो भने सुरक्षा दिदीहरूको अलिकति ढिलो हुन्थ्यो अथवा छिटो हुन्थ्यो यसरी चाहिँ वर्कसपहरू चाहिँ भइरहेको थियो नभए त्यो वर्कसपै थाहा भइहाल्थ्यो नि होइन स्टोरी चाहिँ अलिअलि वर्कसपमा थाहा थियो तर त्यस्तो आफ्नैमा फोकस भएर बस्यौँ हामी चाहिँ ए कुन ठाउँ थियो यो अफिस बालदटारमा भएको थियो वर्कसप चाहिँ यता ए कति दिन भएको थियो लगभग 25 दिन त भयो अझ धेरै भयो होला यार ए म्याक्सिमम वर्कसप चाहिँ भएको छ यसको सुटिङ चाहिँ तपाईँको पार्ट मेरो आफ्नो पार्ट चाहिँ 4-5 दिन 5 दिन जति बुटोलमा भयो अनि 5 दिन 4-5 दिन जति यता रत्न पार्कमा भयो भने चाहिँ लगभग 10 दिन 11 दिनको थियो मेरो चाहिँ भनौँ न ए तपाईँको कास्टिङको प्रोसेस के थियो यसमा कास्टिङको प्रोसेस यस्तो रमाइलो छ सुनौँ न के भएको रहेछ भन्दाखेरि जुन ब्यानरमा फिल्म बनिरहेको छ 4Cube इन्टरटेनमेन्ट उहाँहरूसँग मैले पहिला पनि धेरै काम गरिसकेको नवीन दावा दिदीहरूसँग अनि जब फिल्म बनाउने भनिसके पछाडि चाहिँ यो क्यारेक्टरको लागि चाहिँ गणेश दाईलाई चाहिँ भाइ दाई यो भाइ हुन्छ भनेर मेरो फोटो देखाउनु भएको रहेछ है अनि या हुँदैन दाईले सिधै फोटो हेरेर हुँदैन भाइ भन्नुभयो अरे अनि त्यस पछाडि फेरि 4-5 चोटि देखाउनु भयो अरे क्या दाईले फोटो यो भाइ हुन्छ कि हुँदैन दाई भनेर हुँदैन 5 चोटि रिजेक्ट फोटोबाट अनि त्यस पछाडि त्यति बेला मेरो ताराबाजी लैलै भन्ने नाटक भइरहेको थियो क्या गुरुकुलमा अनि अब
कोही कुराहरू पाउन लेखेको छ भने जुर्छ भने जस्तो भयो त्यो दिन मलाई. नाटक सकेपछि चिया खान मन लाग्यो, आज चिया खान गइदिन्छु जे भनेर नाटक सकिनेछ. चिया खान गएँ म चियावाला क्या, फेरि गणेश दाईको चियावालामा म त्यहाँ गइरहन्छु. मजा लाग्छ मलाई त्यहाँ गएर बस्नलाई, त्यहाँको इन्भाइरोमेन्ट होइन मनपर्छ, म पनि गइरहेको छु. अनि चिया खान गएँ हेर्नु है म, अनि गएको अनि गणेश दाई त्यही हुनुभएको छ. अनि दाई नमस्ते, अनि अनि नमस्ते भाइ, ठिक छ दाई ठिक छु. त्यति बेला पनि दाईलाई थाहा रहेनछ कि मैले त्यो भाइलाई रिजेक्ट गरेको एक्टर हो भनेर, फोटो नचिन्नु भएको मलाई लाइभ हेर्दा फेरि. अनि त्यस पछाडि एकजना दाई हुनुहुन्थ्यो, अन्त दाईले चाहिँ गणेश दाई त्यो भाइ पनि एक्टर हो नि त, थिएटर गर्छ अलिअलि भन्नुभयो. ए हो गर्नुभयो. अनि त्यस पछाडि सक्यो, मैले चिया मगाएँ खाएँ अनि गएँ. अनि गेटमा पुगेको थिएँ, भाइ भोलि अडिसन आउनु त भन्नुभयो गणेश दाईले होइन. ए हो दाई हुन्छ भने मैले. अनि त्यस पछाडि म भोलिपल्ट अडिसनमा गएँ. अनि अडिसनमा गइसके पछाडि पनि दुई तिन दिन चाहिँ केही पनि भन्नु भएन. अडिसन दिएपछि चाहिँ भएँ भएन त्यो पनि थाहा भएन. अनि त्यस पछाडि वर्कसपमा चाहिँ गइरहन्थेँ म, अडिसनमै वर्कसप सुरु भइसकेको थियो क्या, तर फाइनलाइज चाहिँ गर्नुभएको थिएन. ए भयो कि भएन थाहा छैन. अनि भाइ अलि निस्किएन टाइप्सको होइन. अब त्यो मलाई पनि एकदमै गाह्रो भएको, साँच्चै यस्तो गाह्रो भयो नि त्यो पात्रको कुराहरू लिनको लागि. अहिले कुराहरू गराउँला, क्यारेक्टराइजेसन प्रोसेसको कुराहरू चाहिँ गराउँला. अनि त्यस पछाडि गर्दा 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 वर्कसप कति 12-15 दिन जति वर्कसप गरेँ मैले त्यहाँ. अनि 15 दिनमा चाहिँ ल भाइमा अलिअलि देखियो है त, अब चाहिँ ल अब चाहिँ तिमी फाइनल गर्नुपर्छ. दाइले के गरेको अडिसन लिनुहुन्छ, भयो नि भन्नुहुन्न, भएन नि भन्नुहुन्न, होइन टिममा इन छु कि आउट छु नि भन्नुहुन्न, के हो यो तनाव हो जस्तो भइसकेको थियो. अनि फाइनल्ली 15-16 दिनमा चाहिँ ल भाइ. ए अरूले पनि दिएको थियो होला नि अडिसन? अरूहरूले पनि दिनुभएको रहेछ. ए अरूहरू पनि आइरहेको थिए वर्कसपमा? छैन, दाईको प्रोसेस चाहिँ कस्तो भन्दाखेरि एउटा एक्टरसँग जो मिनिमम 5-7 दिन चाहिँ बिताउने अडिसनमै. के थाहा, अब फर्स्ट दिनमा ननिस्किन सक्छ नि त कसैको त, कुनै एक्टरसँग कसरी काम गर्नुपर्छ, कसैसँग कसरी काम गर्नुपर्छ, त्यो डिफ्रेन्ट फरक हुन्छ नि त. अनि दाईको चाहिँ त्यो राम्रो कुरा चाहिँ त्यस्तो रहेछ क्या, उहाँले चाहिँ अलिकति टाइम बिताएर नि अडिसनमै अलिकति टाइम बिताउने बरु. के थाहा अलिकति 2-4 दिनमा निस्किन्छ कि यो मान्छेमा, अनि पो फाइनल गर्छु कि भन्ने हिसाबले चाहिँ दाईले हेर्नुहुँदो रहेछ. अनि त्यो चाहिँ मलाई मजा लाग्यो. पहिला चाहिँ खै दाईले केही भन्नुहुन्न जस्तो चाहिँ फिल हुन्छ होइन, पछि चाहिँ भइसके पछाडि त अब अगाडिको दुःख त सानो खुसीले पनि बिर्सिन्छ नि त. त्यस्तै भयो मलाई. क्यारेक्टराइजेसन प्रोसेसको बारेमा कुरा गरौँ न त, कसरी चाहिँ त्यो पात्रलाई पोर्ट्रे गर्नुभयो, तयारी के थियो? अब यस्तो है, क्यारेक्टराइजेसन प्रोसेसको कुराहरू चाहिँ मैले पनि त्यति बुझेको छैन होला सायद यो कुराहरू चाहिँ होइन. अब एउटा एक्टरले चाहिँ आफ्नो काम गर्दै जाँदा फेरि सेल्फ डिस्कभर गर्ने कुराहरू पढ्न त पढिन्छ. हामी क्यारेक्टराइजेसनमा यो गर्छौँ, प्रोसेसमा यो गर्छौँ, यस्तो यस्तो गर्ने रे भनेर त्यो पढिन्छ, तर प्र्याक्टिकल्ली त्यसलाई अप्लाई गर्न चाहिँ अलिकति गाह्रै हुने. अनि मैले चाहिँ त्यो पात्रको बारेमा दाईबाट सुन्दाखेरि अनि त्यो स्क्रिप्टहरू पढ्दाखेरि चाहिँ सातो गयो. किन भन्दाखेरि कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि जुन मेरो पर्सनल नेचर छ नि, जस्तै म कम बोल्छु, म अलिकति खुल्न डराउँछु मान्छेहरूको अगाडि, अलिकति इन्ट्रोभर्ट छु भने, यदि त्यो पात्रलाई एक्स्ट्रोभर्ट बनाउनु, अलिकति बढी बोल्ने बनाउनु छ भने मेरो पर्सनल नेचर चाहिँ हाबी भइदिँदो रहेछ क्या. मलाई चाहिँ त्यो फिल भयो, मेरो आफ्नो नेचर हाबी भयो क्या त्यो माथि. अनि त्यस पछाडि मैले के गरेँ भन्दाखेरि धेरै केही पनि सोचिनँ, जे म छु त्यही छोडिदिएँ एकछिनलाई मैले त्यसलाई. त्यो रोबिन भन्ने क्यारेक्टरलाई तुफान नै बनाइदिएँ एकछिनको लागि. जस्तो तुफान छ त्यस्तै, कम बोल्छ बोल्छ, इन्ट्रोभर्ट छ छ, साई छ छ होइन. तर के भन्दाखेरि तुफान थापाको ब्याक स्टोरी जुन छ त्यो चाहिँ फरक छ रोबिनको भन्दा. अनि मैले नेचर त्यो ह्युमन क्वालिटी उस मेरै छ, तुफान थापाकै छ, तर ब्याक स्टोरी भनेको उसको छ, प्रेजेन्ट सिनारियो उसको छ, अनि भोलिको दिनमा उसले के गर्छु भनेर सोचेको छ उसको फ्युचर माइन्ड सेट. ओके, त्यो चाहिँ फरक छ. बाँकी मै हो, मेरै ह्युमन नेचर छ उभित्र. अनि त्यसरी चाहिँ मैले प्रयास गरेँ भनौँ, पहिलो काम त्यसरी प्रयास गरेँ. अनि प्रोसेसको कुराहरू त अब प्रोसेसमा चाहिँ मलाई चाहिँ के थियो भन्दाखेरि आई हेभ टु फल इन लभ विथ तृष्णा भन्ने क्यारेक्टर होइन. अनि त्यस पछाडि
म तुफान थापा कम्प्लिटली बिर्सिएर त्यो रोबिन त हुन सक्दिनँ नि त, ममा नै त्यसको इलिमेन्ट्सहरू हाल्ने हो नि त मैले त. अनि मलाई के फिल भयो भन्दाखेरि आई हेभ टु फल इन लभ विथ हर एज वेल क्या. ओके, मैले पनि चाहिँ उसँग चाहिँ प्रेममा हुनुपर्छ त्यो फिल गर्नको लागि भनेर चाहिँ मैले सानो प्रोसेस गरेको थिएँ आफ्नो पर्सनल कुराहरू चाहिँ त्यो टु फल इन लभ विथ हर होइन काइन्ड अफ म त्यो मान्छे भइदिएको भयो भन्ने. अँ त्यसरी चाहिँ जस प्रेम त गर्नु पऱ्यो नि त पात्र होइन काइन्ड अफ मैले उसलाई प्रेम गर्नु परेको भयो भन्ने. अँ त्यसरी चाहिँ मैले सानो प्रोसेस चाहिँ अब एक्सपेरिमेन्ट गरेँ आफैमा अनि अलिकति काम लाग्यो त्यो कुराहरू चाहिँ देख्यो. अँ साँच्चीकै काम लाग्यो. गणेश दाले सहयोग गर्नुभयो? मैले गणेश दाले थाहा छैन यो प्रोसेसको कुराहरू, मैले पर्सनल्ली आफै कोठामा यो ट्राई गर्छु है त के हुँदो रहेछ यस्तो गरेँ भने चाहिँ मैले भनेर सानो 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 गरेको थियो एक्सपेरिमेन्ट त्यो नभनौँ है. तर साँच्चीकै काम लाग्दो रहेछ अलिकति चाहिँ, अलिकति चाहिँ फिल भयो मलाई काम लाग्यो है. अँ काम लाग्यो. अरू केही यसो गर भनेर गणेश दाले भन्नुभएको थियो? दाईको इन्स्ट्रक्सन त थियो अलिअलि. दाईले चाहिँ दाईको राम्रो पक्ष चाहिँ के भन्दाखेरि दाईले एउटा इमेज देख्नु हुँदो रहेछ यो क्यारेक्टर यस्तो, किनकि पुरुष पात्रहरू त्यहाँ जति पनि छन् त्यो दाई नै हो भन्नुभन्थ्यो क्या हामीलाई. अब जस्तै मैले टिनेजमा टिनेजको रोल प्ले गरेको छु भने त्यो टिनेजको पुरुष पात्र गणेश दे पाण्डेको टिनेज हो होइन. दाईकोबाट चाहिँ दाईकै स्टोरीबाट इन्सपायर भएको तिनवटा पात्रहरू हो क्या. दाईले चाहिँ आफूमा आफू देख्नु हुँदो रहेछ तिनवटा पात्रहरूमा चाहिँ. ओके, अनि त्यसरी चाहिँ हामीलाई भन्नुहुन्थ्यो यो म नै हो केटा हो हेर है, मेरो लाइफ नै हो, मैले सोचेको मैले भोगेको कुराहरू यो सबै भनेर हामीलाई भन्नुहुन्थ्यो नि यस्तो यस्तो छ यस्तो यस्तो छ भनेर. अनि दाईको राम्रो पक्ष भनेको चाहिँ छोडिदिनुहुन्छ उहाँले एक्टरलाई चाहिँ के चाहिँ गर्न सक्छ निकाल्न सक्छ भनेर चाहिँ. मैले हिजो अन्तर्वार्ता हेर्दाखेरि हामी जति पनि पात्र छौँ गणेश देव पाण्डे देखिन्छ सबैमा भनेर भन्थे कि. त्यो चाहिँ हो, दाईले हामीलाई मजाले भन्नुभयो आफ्नो कुराहरू. अनि यो चाहिँ मनी हो, मेरो लाइफ एक्सपिरियन्स हो कम्प्लिटली होइन. दाईलाई मनपर्ने ठाउँ पनि रत्न पार्क रहेछ, रत्न पार्क दाईको एकदमै मनपर्ने ठाउँ ए. अनि त्यही भएर उहाँले त्यहीँ नै त्यसलाई नै एउटा पात्र बनाउनु भयो रत्न पार्कलाई. अनि त्यो पात्रमा अरू पात्र घुसाउनु भयो भनौँ न, रत्न पार्क पनि एउटा पात्रको मेन क्यारेक्टर चाहिँ, मेन क्यारेक्टर चाहिँ रत्न पार्क, अमूर्त क्यारेक्टर भन्छ, अमूर्त क्यारेक्टर एकदमै. ठ्याक्कै फ्लिप फ्लिप भयो होला म. तपाईँले एक्टिङको लागि इन्डिया पनि जानुभयो तर बिचमा छोडेर आउनुभयो किन? मैले चाहिँ मास्टर्स इन ड्रामेटिक आर्ट्स गर्न गएको खासमा, अनि यावत कुराहरू छन् बिचमा चाहिँ अलिअलि कुराहरू भए. अनि त्यस पछाडि मैले 4 महिना चाहिँ त्यहाँ बिताएँ, 3.5 महिना 4 महिना चाहिँ बिताएँ त्यहाँ युनिभर्सिटीमा. अनि तर अब त्यति बेलाको मेरो माइन्डसेट अब थाहा छैन के भयो, अलिअलि कुराहरू छन् इन्टरनल पर्सनल कुराहरू. अनि त्यस पछाडि चाहिँ मैले सायद छोड्नुपर्छ होला भन्ने फिल आएर चाहिँ मैले छोडेको यो कुराहरू चाहिँ. तर एउटा लाइफ लेसन चाहिँ भयो, नेपालभन्दा बाहिर गएर त्यो माहौललाई चाहिँ बुझ्न पाएँ मैले कस्तो रहेछ त माहौल, के रहेछ त भन्दाखेरि चाहिँ कस्तो रहेछ. हामी पनि स्ट्रङ छौँ जस्तो लाग्यो, हाम्रो नेपाली थिएटर पनि है. मैले त बुझ्न पाएको छैन नेपाली थिएटर त, भर्खरै आएको मान्छे 2-3 नाटक मात्र गरेको छु, सायद अध्ययन पनि पुगेको छैन होला. तर जस्तो खालको नाटकहरू हेरिरहेको हुन्छु म यहाँ चाहिँ, त्यो हेर्दाखेरि चाहिँ हामी पनि गजबै छौँ जस्तो लाग्छ, गर्न सकिन्छ जस्तो लाग्छ, फ्युचर छ जस्तो लाग्छ यदि हामी मजाले जाने हो भने. इन्डियामा पहिलो नाटक के हेर्नुभयो? बन्दिस. बन्दिस बन्दिस ब्युटिफुल यार ल. अँ त्यो जुन आर्टिस्टहरूलाई बन्दिस गरिन्छ नि त, अब त्यो त्यहाँ स्टोरीमा चाहिँ के हुन्थ्यो भन्दाखेरि एउटा ट्रेडिसनल सिङ्गर, फोक सिङ्गर, अनि अर्को चाहिँ रक सिङ्गर के अहिलेको युवा पुस्ताहरूलाई मनपर्ने टाइप्सको सो अफ होइन, कमर्सियल जाने. अनि अर्क सो अर्गनाइज गर्दाखेरि, कन्सर्ट अर्गनाइज गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ इम्पोर्टेन्स दिन्छ क्या अर्गनाइजरले बढी. ओके. अनि तर त्यो जुन फोक सिङ्गरहरू छ, ट्रेडिसनल सिङ्गरहरू छ नि, उनीहरूलाई चाहिँ खासै इम्पोर्टेन्स दिँदैन क्या. होटल रुम पनि ठिक्कको दिने, तर उनीहरूलाई चाहिँ ल्याबेस होटल रुमहरू दिने, यस्तो यस्तो खालको होइन, यस्तो खालको जुन चाहिँ कलाकारहरूलाई चाहिँ बन्दिस लगाइन्छ आर्टिस्टहरू भनेर छुट्याएर, त्यो खालको नाटक थियो है. आमामा म त फ्यान भएँ. आफैले लेखेको थियो त्यो नाटक चाहिँ एनएसडीको पास आउटहरूले गर्नुभएको थियो सबै. ए त्यति बेला चाहिँ त्यो फेस्टिभल भएको थियो, ठ्याक्कै मौका मिल्यो मलाई फेस्टिभल भएको बेला जान पाएँ. अनि फेस्टिभलमा चाहिँ उहाँहरू नाटक देखाउन आउनुभएको थियो. ए अनि त्यही भएर मन पऱ्यो. अनि अरू जुन नाटकहरू हेरेँ तिनीहरू चाहिँ खासै प्रभावित पारेन मलाई. ए कस्तो थियो स्टेज एनएसडीको? एनएसडीमा त होइन, यो भोपालमा भएको थियो यो नाटक चाहिँ. एनएसडीमा पनि हेर्नुभयो? एनएसडीमा चाहिँ मैले नाटक हेरेको छैन, छैन गएको चाहिँ एकचोटि है. ए त्यहाँको स्टेज चाहिँ हेर्नुभयो?
स्टेज चाहिँ हेरेँ एकचोटि, म साउन्ड चलाउन चाहिँ गएको थिएँ कुमारी एन्ड द बिस्ट भन्ने नाटकमा, त्यो परार, अनि त्यो सिलेक्ट भएको थियो, अनि त्यसमा साउन्ड चलाउन गएको थिएँ। अनि पछि मैले अभिनय गरेको नाटक पनि सिलेक्ट भयो, क्लेसा भन्ने, ए अँ क्लेसा। तर के भयो भन्दाखेरि कोरोनाले खाइदियो क्लेसा मैले हेरेको नाटक, अनि कोरोनाले गर्न जान पाएन। मलाई चाहिँ कस्तो लाग्छ भने कस्तो होला एनएसटी, एनएसटीको स्टेज चढ्न पाएँ कस्तो होला भन्ने फिल हुन्छ क्या, त्यही भएर मैले सोधेँ कस्तो थियो भनेर। अब त्यस्तै हो यहाँको जस्तै, हामीलाई चाहिँ के अरे त्यो छाप छ नि त एउटा नेसनल स्कुल अफ ड्रामा, मेरो गुरु पनि त्यहीँबाट, अनि हाम्रो हुनुहुन्छ सरहरू पनि त्यहीँबाट, अनि त्यो धेरै सुन्दाखेरि चाहिँ अब हाम्रो त हो जान पाए त मजै आउँथ्यो भन्ने फिल हुँदा, त्यति बेला चाहिँ ब्याक स्टेज जान पाए त पनि मलाई चाहिँ मजा लागेको थियो। जे होस् हाम्रो बवाल बवाल फ्यान हामी जसको छौँ होइन, इन्डियन एक्टर्सहरू, उहाँहरू पनि त्यहीँबाट आउनुभएको, अनि ओहो यो मान्छे पढेको ठाउँ यार, त ओ यार यो मान्छे पढेको ठाउँ, त्यस्तो फिल चाहिँ हुँदो रहेछ एउटा चञ्चलता बच्चा भएर होइन त्यस्तो चाहिँ हुन्छ। अलिक ठुलो चाहिँ छ होला त्यहाँ त, जहिले पनि प्याक हुन्छ अरे त एनएसटीमा त ड्रामा हेर्ने मान्छे। खोइ त्यो चाहिँ थाहा भएन, म त्यही एकचोटि मात्र गएको त्यति बेला, त्यही नाटक देखाइयो आइयो फर्कियो त्यति नै, ए खासै माहौल बुझ्ने भिज्ने चाहिँ पाएन। के रहेछ त यो, हुन त पहिला पनि क्यामेरा एक्टिङ त गरिनुभएको तपाईँले होइन, तर सिनेमामा गर्दा र स्टेजमा एक्टिङ गर्दाको फरक के पाउनुभयो? अब मेरो आफ्नो अनुभव हेर्दाखेरि चाहिँ अब खासै अनुभव त छैन, त्यही पनि जति भोगेँ जति अनुभव गरेँ त्यो अनुसारले भन्दाखेरि चाहिँ नाटक र सिनेमामा चाहिँ धेरै नै फरक छ जस्तो फिल भयो मलाई चाहिँ, ए एकदमै फरक नै छ, यो विधा नै फरक हो जस्तो लाग्छ। अभिनय त अभिनय नै हो तर फरक खालको विधा नै हो जस्तो लाग्यो मलाई चाहिँ, किनकि स्टेजमा भनेको एक्टरको सो हो, एक्चुअली डिरेक्टरले छोडिदिएपछि थर्ड बेल बजेपछि सक्यो डिरेक्टर को, अनि त्यस पछाडि त्यहाँ चाहिँ अब लाइभ अडियन्सहरू हुनुहुन्छ, अनि आफूले पोर्ट्रे पनि गर्नु पऱ्यो नि त इमोसन्सहरू, त्यहाँसम्म पुग्नु पऱ्यो होइन, किनकि हामी नत्र अडियन्स अगाडि आएर यसरी हेर्न त मिल्दैन, त्यहीँ हुनुहुन्छ हामी अगाडि गर गर्न मिल्दैन, अनि त्यो हुँदा चाहिँ अलिकति हाम्रो बडी ल्याङ्ग्वेजहरू अलिकति लाउड गर्नुपर्ने हुन्छ, इमोसन्सहरू अलिकति लाउड बेसी पोर्ट्रे गर्नुपर्ने हुन्छ होला, अनि यस्ता यस्ता कुराहरू हुन्छ नि त। अब फिल्ममा चाहिँ क्यामेरा छ साथी, अब क्यामेराको लागि गर्नुपर्छ, अब हामी माध्यम नै त्यही भयो नि त, अब ऊ पर छ, अब क्लोज लेन्स हालिदिएको छ भने बौलाउने कुरो भएन, यत्तिकै उभिएर भन्नुपर्ने भयो। सो फिल्म चाहिँ अब बेसिकल्ली टेक्निकल पनि कुराहरू हो नि त, कति अभिनयले मात्र पनि नहुने कुरा, थिएटरमा पनि हुन्छ, लाइट हुन्छ, साउन्ड हुन्छ, एभ्रिथिङ हुन्छ, तर एट लास्ट पर्फर्मेन्स नै बबाले हो नि त थिएटरमा चाहिँ, अनि त्यही हो मैले भोगेको अनुभव चाहिँ, फिल्ममा चाहिँ टेक्निकल पनि हुनुपर्छ, जस्तै क्यामेरा कहाँ छ, अनि लाइटिङहरूको कुराहरू हुन्छ, अनि डिरेक्टरले डाइरेक्ट गरिरहेको हुन्छ, डिरेक्टरको हिसाबले गर्नुपर्ने हुन्छ कति कुराहरू, अनि त्यस्तै नै फरकहरू होला। बचपना कस्तो छ तपाईँको? बचपना त मैले राम्रोसँग झिइनँ यार, म अलिकति बिरामी पनि भएँ, यहाँ खत पनि छ, अनि चोट हो त्यो, चोट पनि हो यो, 5 वर्ष हुँदाखेरि लडेको म, अनि त्यस पछाडि हेभी बिरामी पनि भएँ, योभन्दा अगाडि एकदमै बिरामी भएँ म, 4-5 महिना नै हस्पिटलाइज हुने त्यस्तो खालको, अनि त्यो हुँदाखेरि चाहिँ अलिकति पीडादायक नै थियो मेरो बचपना चाहिँ, तर स्कुल लाइफ चाहिँ मैले इन्जोय गरेँ मजाले, टेन्थसम्म चाहिँ म जो याद छ मलाई रमाइला पलहरू, रमाइलो त्यो चञ्चलै हुनुहुन्थ्यो? म चञ्चलै थिइनँ यार, म कमै हाँस्थेँ ए, अनि कमै बोल्थेँ, अनि कमै मान्छेहरूसँग घुल्थेँ, अनि मेरो यो बानी चाहिँ प्लस टूमा पनि यस्तै थियो, प्लस टूमा पनि म कलेजमा चाहिँ कमै बोल्थेँ, अनि मलाई एकदमै अप्ठ्यारो लाग्थ्यो क्या मान्छेहरूसँग, किन हो थाहा छैन, एकदमै अप्ठ्यारो लाग्थ्यो क्या, अहिले पनि इभन अप्ठ्यारो लाग्छ कुनै कुनै ठाउँमा गयो भने चाहिँ म, अनि मलाई के म्यासेज आएको छ भन्दाखेरि प्लस टूमा एउटा साथीले, केटी साथीले, तिमी किन हाँस्दैनौ कहिले नि टाइप्सको, ए किन हाँस्दैनौ कहिले नि रे, क्या कहिले नि नहाँस्ने म त्यस्तो थिएँ क्या, ए किन हाँस्दैनौ किन रहेछ, त्यस्तो क्यारेक्टरै त्यस्तै, मेरो क्यारेक्टर नै त्यस्तै थियो, तर म यहाँ आएर खुलेँ यार थिएटरमा आएर चाहिँ, म थिएटरको मान्छेहरूको माहौलमा जस्तो हुन्छु नि त्यो बाहिर हुनै सक्दिनँ कसम, अब तपाईँसँग यसरी मस्त कुरा गरेको छु नि म, बाहिर कोही मान्छेसँग पनि म सक्दिनँ क्या, त्यो किन हो थाहा नै छैन क्या,
यो एउटा त्यो कम्फोर्टेबल फिल भएको होला मलाई, सायद मलाई चाहिँ बिलिभ भएको होला कि जुन थिएटरको सर्कल छ एक्ज्याक्टली हो त्यो मान्छेहरू पनि त्यो मान्छेहरू म जस्तै हो अनि मेरो कुराहरू बुझिदिन्छ, मलाई कुनै पनि जजमेन्ट गर्दैन उनीहरूले, मलाई सुनिदिन्छ म जे छु म त्यही हो छु, त्यो अनुसारले एक्सेप्टेन्स गर्छ थिएटरको मान्छेहरूले एटलिस्ट जस्तो फिल भएर हो कि थाहा भएन मलाई, तर बाहिर चाहिँ म यसरी खुल्न सक्दिनँ यार, किन हो होला, त्यो दुईवटा नेचर छ क्या मेरो, होइन त्यही नै हुनुपर्छ। कम्तीमा थिएटर गर्ने मान्छेहरूले जजमेन्ट गर्दैन, भाषाको जजमेन्ट गर्दैन, पोस्टरको जजमेन्ट गर्दैन, लवाई खवाईको जजमेन्ट गर्दैन, होइन त्यसको ज्ञानको जजमेन्ट गर्दैन भन्ने बिलिभ हामीलाई छ क्या, त्यो भएर पनि हुनसक्छ हो। तर प्राय प्राय बचपना यस्तै बित्छ होला जस्तो लाग्छ। म त बोल्न सक्ने भएको त अस्ति 2017 भनेको त अस्ति होइन, 2017 मैले मीडिया क्लास जोइन गरेर अनि बोल्न सक्ने भएको, अनि कहाँ कहाँ छन् के छन् भनेर खोज्दै नाटक हेर्न गएको होइन। तपाईँ सरुना हुँदा नि अलिक कमै बोल्नुहुन्थ्यो है? धेरै कम बोल्थेँ म, भयङ्कर कम बोल्थेँ। तर मलाई ग्रुप अप पुऱ्याएको चाहिँ सर्वनामले पनि हो क्या, सर्वनामले अनि मेरो मिडियाको गुरु हुनुहुन्छ रूपेश सरले धेरै हेल्प गर्नुभएको छ मलाई होइन। अहिले त के भन्छन् थाहा छ, अनि मेरो स्टुडेन्ट्सहरू होइन, मेरो सरहरूले त्यो भन्छन्, अनि धेरै मान्छेहरू क्या मेरो सर्कलको वरिपरि यार एकदम चेन्ज भएको मान्छे भनेको नरेन्द्र भनेर भन्छ, उदाहरण पनि बनेको छु क्या म होइन। त्यस्तो हुँदो रहेछ क्या, बचपनमा छुट्टै होइन, अनि हामीले अब के गर्छौँ, कसरी अगाडि बढ्छौँ भन्ने कुराले हामीले एउटा पोजिसन बनाएको हुँदो रहेछ क्या, एउटा छुट्टै क्यारेक्टर बन्दै जाँदो रहेछ क्या। अब यो अन्तिमसम्म फेरि कस्तो क्यारेक्टर हुने हो हाम्रो थाहा नै छैन के पो हुन्छ नि त। भाद्र 1 गते जुलेबी लाग्दैछ होइन, अनि यसको तयारी कस्तो छ त? मार्केटिङ भइरहेको छ, प्रमोसन भइरहेको छ, अब टिमहरूले गर्नु भएको छ हजुर, अनि हामीहरू चाहिँ अलिअलि इन्टरभ्यूहरू आफूले भ्याएसम्म जानेसम्म अनि साथीभाइहरूलाई भनिरहेको छु, इष्टमित्रहरूलाई भनिरहेको छु, त्यसरी नै आफ्नो हिसाबले चाहिँ मैले पनि गरिरहेको छु। अब कसरी हुन्छ, किनभने आफ्नो पहिलो काम हो अनि आफ्नो पहिलो काम हेरिदिउन् सबैले भन्ने लाग्दो रहेछ होइन, अनि त्यही हिसाब भइरहेछ, मजाले गइरहेको छ। अलि अब हेरौँ, सो पछि नै थाहा हुन्छ अब अडियन्सको रिभ्यू कस्तो आउँछ, उहाँहरूले कसरी लिनुहुन्छ फिल्मलाई होइन, एट द एन्ड त अडियन्स नै हो, उहाँहरूले डिटर्माइन गर्नुहुन्छ कसरी। अब राम्रो सिनेमा हो भने त अडियन्सले चलाइदिन पनि सक्छ एकदम, धेरै सिनेमाहरू त्यस्तो उदाहरण पनि छ नि। म त्यही भन्न चाहन्छु कि एउटा नयाँ खालको बनेको छ सिनेमा, नयाँ टेस्ट छ, नयाँ पर्सपेक्टिभ छ डिरेक्टरको, नयाँ तरिकाले स्टोरीहरू पोर्ट्रे भएको छ, हामी बिचकै हाम्रै स्टोरी हो जुन हामीले नजरअन्दाज गरेका थियौँ रत्न पार्कको कुराहरू, त्यो कुराहरूलाई चाहिँ उहाँले देखाउनु भएको छ मजाले। अब यसमा के छ, अब त्यो जुलेबी जस्तै क्या, लेयर्सहरू छ धेरै, प्रेम छ अनि त्यो व्यक्त गर्न नसकेको कुराहरू छन्, अनि त्यस पछाडि डिजायरका कुराहरू पनि छन् कता कता, लस्टका कुराहरू छन् कता कता, पर्खाइका कुराहरू छन् कता कता, ओके होइन, अब धेरै कुराहरू छन् त्यसमा चाहिँ, लेयर्सहरू छन् धेरै अनि त्यसकै कथाहरू हो यो चाहिँ। ओके, यो रत्नपार्कको कथा जुन नभनिएका कथा छन् नि, धेरैले भन्ने प्रयास गरे, कसैले भन्न सकेनन् होइन, कसैले अलिअलि भने, तर गणेश दाइले पुरै भन्छु भनेर आँटे, यो कथा भनिनुपर्छ जस्तो लाग्यो तपाईँलाई? अब यस्तो छ हेर्नु, यो कुराहरूमा चाहिँ कुन कथा भन्ने कुन कथा नभन्ने होइन, त्यो नितान्त आफ्नो निर्णय हो क्या होइन। मलाई कुनै कथा मनपर्छ भने म त्यो कथा भन्छु भन्दिनँ भन्ने मेरो निर्णय हो, मेरो अधिकार छ नि त भन्ने, त नभन्ने पनि अधिकार छ। अनि अब यो गणेश दाइको कुराहरू चाहिँ गणेश दाइलाई बढी थाहा होला सायद, किनकि उहाँलाई यो कुराहरूलाई यो कुराहरूले यति छोयो होला सायद, यो स्टोरी लेख्नुभन्दा अगाडि उहाँको भोगाईले पनि यो कुराहरूलाई भन्यो होला सायद होइन, उहाँको भोगाईले गर्दाखेरि, उहाँको अनुभवले गर्दाखेरि, अनि त्यस पछाडि चाहिँ उहाँलाई चाहिँ सायद यो कथा भनिनुपर्छ जस्तो फिल भयो होला होइन। भनिनुपर्छ भन्नाले के भनेको भन्दाखेरि, त्यो जुन हामीले सोचिरहेको छौँ नि रत्न पार्कको कुराहरू भनेर, रत्न पार्कमा त्यो केही पनि छैन क्या। अब जसरी त्यो यौन कर्मीको कुराहरू छ जसरी आइरहेको छ नि, त्यो मात्र हुँदै होइन क्या, जसरी मान्छेले बुझिरहेको छ त्यो हुँदै होइन क्या। अब त्यो कस्तो यौन मनोविज्ञानमा आधारित भयो यो कुराहरू चाहिँ हुँदै होइन खासमा, त्यसमा यो अलिकति त्यो सेक्स साइकोलोजीको टच छ
किनकि हरेक मान्छेहरूसँग सेक्स साइकोलोजी छ क्या, यौन मनोविज्ञान हुन्छ हुन्छ क्या, हुन्छ होइन, डिजायरको कुरा आए पछाडि त्यो कुरा हुन्छ हुन्छ हुन्छ। अनि कुरा के हो भन्दाखेरि, रत्न पार्कमा बस्ने एउटा यौन कर्मी ओके छ नि त, त्यो त रियालिटी हो नि त, हुनुहुन्छ उहाँ। अब उहाँको ब्याकस्टोरी फरक होला, उहाँले अब आउनुको पछाडिको ठुलो बाध्यता होला, त्यो छ होइन, हामी उहाँको त्यो जुन कर्म छ त्यसलाई रेस्पेक्ट गर्छौँ। अब यो कथामा चाहिँ के छ भन्दाखेरि, त्यस्तै एउटा यौन कर्मी जो रत्न पार्कमा बस्छे होइन, उसको कथा हो क्या। ओके अब उस किन आई किन के गर्ने त्यस्तो कथा हुँदै होइन, त्यो त्यो पात्र छ एउटा, अनि त्यो पात्रको त्यो अब चेन्जेसहरू आउनु थाल्छ कि त्यो पात्रको लाइफमा, उसलाई माया गर्ने प्रेमी आउँछ होइन, तर उसको सोच के छ भोलिको दिनमा, त्यही काम गरेर बस्छु भन्ने सोच त छैन नि त उसको पनि होइन, त्यसरी जान्छ ऊ, उसको सोच त्यस्तो छ। अनि फेरि अर्को पात्र आउँछ, अनि कता कता त्यो अर्को पात्र त्यो जुन भूमि क्यारेक्टर सुरक्षा दिदीले गर्नुभएको छ उसँग जोडिन्छ इन्डाइरेक्टली, अनि जुन क्यारेक्टर सुरक्षा दिदीसँग जोडिएको छ जुन कुराहरू उसँग जोडिन्छ इन्डाइरेक्टली, यसरी चाहिँ डिफ्रेन्ट पात्रहरू जोडिएको कुराहरू यो एउटा एउटा यो खासमा यो सेक्स साइकोलोजीमा बेस्ट भएर बनेको मुभी चाहिँ होइन, किनकि मैले टिनेजको रोल गरेको छु त्यति बेला, टिनेजको रोल गर्दाखेरि चाहिँ त्यो एउटा चञ्चलता हुन्छ नि त टिनेजभित्र होइन, त्यो कस्तो कस्तो होला त्यो कस्तो होला, कुनै केटीले तिम्रो वाइफ गर्लफ्रेन्ड छ भने सोध्यो भने पनि ओहीले किन सोधियो बेला मलाई मन पराउँछ कि क्या हो, त्यो चञ्चलता छ यसमा। अनि त्यस पछाडि जब केही कुराहरू आएर अब कुराहरू चेन्जेस भएको छ फिल्ममा होइन, अनि यस्तै यस्तै कुराहरू छ। अब फोटोग्राफर छ एउटा त्यहाँ न्युड फोटोग्राफर हो ऊ चाहिँ होइन, उसको स्टोरी छ। सेक्स साइकोलोजी त सबैमा हुन्छ नि है, सबैमा हुन्छ नि त्यो साइकोलोजी होइन, ममा पनि छ तपाईँमा पनि छ, डिजायर सबैमा हुन्छ, ममा छ तपाईँमा छ, तर त्यसमै मात्र बेस्ट भएर बनेको मुभी चाहिँ होइन भनेर म क्लियरली भन्न चाहन्छु। यो डिफ्रेन्ट स्टोरीहरू छ ओके, त्यो एउटा टच छ, त्यो कुराहरूको टच छ, डिजायरको टच छ, लस्टको टच छ, प्रेमको टच छ होइन, अब भन्यो भने पर्खाइ पनि छ त्यसमा होइन, त्यस्ता कुराहरू चाहिँ छन्। जे होस् मलाई चाहिँ के विश्वास छ भन्दाखेरि, नयाँ तरिकाको सिनेमा बनेको छ, म आफूलाई चाहिँ एकदम भाग्यशाली ठान्छु यो कुरामा चाहिँ, किनकि न्यू कमर्सको लागि पहिलो फिल्म भनेको आशीर्वादै हो, साँच्चीकै आशीर्वाद हो क्या। तपाईँले त्यो महसुस गर्नु, मैले महसुस गरेँ, अनि यति भाग्यशाली म, मलाई मनपर्ने एउटा डिरेक्टर, जे होस् नेपाली फिल्म इन्डस्ट्रीमा एक्सपेरिमेन्टल डिरेक्टर उहाँ हो जसले जे भने पनि होइन, मन्जरी गाँजा बाजादेखिको उहाँको जर्नी हेर्ने हो भने कन्ट्रोभर्सी पनि धेरै आउने होइन, अनि तर नडराउने, एकदमै एक्सपेरिमेन्ट गर्न रुचाउने दाइ, अनि उहाँसँग काम गर्न पाएँ त्यो एकदम खुसी लाग्छ मलाई, मन परेको कथा, मन परेको कथा होइन। अनि त्यस पछाडि सुरक्षा दिदीको नाम त मैले लिनै पर्छ, दिदीसँग एउटा कस्तो छ भन्दाखेरि, मैले नाटक पनि गर्न पाएँ क्लेसा भन्ने, उहाँको पहिलो नाटक, उहाँको पहिलो नाटक, पहिलो भन्ने कि एकमात्र भन्ने, एकमात्र भनौँ अब अहिलेसम्म, अब गर्नुहुन्छ सायद दिदीले अहिलेसम्मको लागि एकमात्र। अनि त्यस पछाडि फिल्ममा पनि उहाँसँग मैले सानो सिन सेयर गर्न पाएँ, अनि एकदमै मलाई चाहिँ मजा लाग्यो। अनि हाम्रो सुशील सिटौला दाई यस्तो राम्रो मान्छे है, म त यति कुराहरू सिकेँ दाईबाट सेटमा हुँदा पनि, कस्तो मलाई वाउ एक्टर लाग्यो सुशील दाई, साँच्ची उहाँ एकदमै मजा, मलाई एकदमै मनपर्छ सुशील दाई, अनि म खुसी पनि छु उहाँसँग सेटमा सँगै बस्न पाएँ। अनि त्यस पछाडि मैले सेटमा सेयर गरेँ भनेको उषा रजक दिदीसँग पनि सेयर गरेँ, स्क्रिन होइन कि सेटमा बस्न चाहिँ पाएँ सेटमा, अनि हाम्रो पुष्कर दाई पुष्कर कार्की, अनि त्यस पछाडि मेरो को एक्टर मोनिका थापालाई त म कसरी बिर्सिने, तपाईँ आफू लेख्नु पनि हुन्छ होइन, लेख्दिनँ होला यार अलिअलि, यसो किन याद आएको भने नि, यो तपाईँले भनिराख्नु भएको छ नि, यो एउटा सिङ्गो कविता जस्तो भएको छ क्या, कविता लेख्नुहुन्छ होइन बेला बेलामा, एउटा सुनौ सुनौ एउटा, मैले सुनेको थिएँ तपाईँहरूको त्यो शून्य थैलीमा पनि, शून्य थैलीमा सुनेको थिएँ त्यहाँ, त्यही कविताहरू मात्र छ दिमागमा याद चाहिँ, अब रमाइलो खालको सुनाउ है, ल हुन्छ, कविता हो कि के हो थाहा छैन तर सुनाउँछु, जे हो यसको भूमिका पनि भनिदिन्छु ल, ल बानेश्वरमा जाँदै थिएँ म, अनि ठ्याक्क त्यहाँ जेब्रा क्रसमा चाहिँ म हिँडिरहेको थिएँ,
अनि ठ्याक्क के क्लिक भयो भन्दाखेरि मैले एकजना भेटेको भए के लेख्थेँ होला भनेर क्या, जेब्रा क्रसमा भेट भयो भन्दा. अनि मैले त्यति बेला चाहिँ के लेखेको थिएँ एउटा, जेब्रा क्रसमा बाटो काट्दै गर्दा भेट भएको उनीसँग अब जीवन काट्ने रह जागेको छ. जेब्रा क्रसमा बाटो काट्दै गर्दा भेट भएको उनीसँग अब जीवन काट्ने रहर जागेको छ. ठ्याक्कै जेब्रा क्रस जस्तै ब्ल्याक एन्ड व्हाइट मेरो जिन्दगीलाई अब ट्राफिक लाइट जस्तै कलरफुल बनाउने रहर जागेको छ. उनी घरकी साइली छोरी अरे, उनी घरकी साइली छोरी अरे, उमेरले मभन्दा थोरै जेठी, अब उनकै साइली औलामा औठी लगाइदिने रहर जागेको छ. जेब्रा क्रसमा बाटो काट्दै गर्दा भेट भएको उनीसँग अब जीवन काट्ने रहर जागेको छ. मैले रमाइलो गरेको थिएँ, सत्य घटनामा आधारित त होइन है, इमेजिनरी हो. जे होस् जेब्रा क्रस चाहिँ सत्य सत्य भयो, त्यो एउटा पात्र. एक वाक्यमा जवाफ भन्ने छ क्या, होइन एक वाक्यमा म एउटा वर्ड भन्छु, तपाईँले चाहिँ त्यसलाई के सम्झिनुहुन्छ, जवाफ दिनुपर्ने हुन्छ क्या. हो र म एक शब्द मात्रै भन्छु, एक शब्द क्वेसन मार्क के, अनि त्यसपछि तपाईँले त्यो भन्ने बित्तिकै के दिमागमा आउँछ फ्याट्ट भन्नुपर्ने हुन्छ. ल ट्राई गर. मोटरसाइकल. मोटरसाइकल चलेर म थिएटर आउँथेँ. थिएटर. मलाई मनपर्ने ठाउँ. देश. देश एकदमै प्यारो लाग्छ. बालेन. बालेन खतरा इभोल्युसन. केपी ओली. म केही कुरा गर्न चाहन्न अहिले. म पोलिटिकल्ली चाहिँ नजाउँ. जुलेबी. जुलेबी जीवनको एकदमै रमाइलो अनुभव. सुरक्षा पन्त. मलाई मनपर्ने कलाकार. मनिका थापा. मलाई मनपर्ने कलाकार. अन्तरङ्ग. जीवन रङ्गीन छ. के भयो नै क्या टास्क मेरो भइरहेछ हो. अर्को अर्को टास्क गरौँ है, एउटा शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् त, होइन यो चाहिँ शब्दलाई पनि वाक्यमा हाल्नु पऱ्यो क्या अब चाहिँ. ए हो. मैले भन्ने शब्दहरूलाई पोलिटिकल जान्न भन्नुभयो. प्रधानमन्त्री. म देशको प्रधानमन्त्री हुन चाहन्न. बालेन शाह. बालेन शाह अहिलेको लागि एउटा उदाहरण हुन्. विदेश. दुःख पाएर कोही नेपाली विदेश जान नपरोस्. जुलेबी. जुलेबी मेरो जीवनको एकदमै रमाइलो अनुभव हो. गणेशदेव पाण्डे. गणेशदेव पाण्डे नेपाली फिल्म इन्डस्ट्रीको एउटा एक्सपेरिमेन्टल डिरेक्टर हो. दाइ मजाले काम गर्दै जानुहोस्. थप दिएँ मैले. चियावाला. चियावालामा बसेर चिया खान एकदम मजा आउँछ. फुटबल. फुटबल मलाई मनपर्ने खेल हो. मैले त मैले फुटबल गर्नु भन्ने के अरे बुटबलमा बुटबलमा त्यो भन्छ भन्नुहुन्छ ठ्याक्कै दिमागमा. साथी. साथीभाइको साथ जस्तो अरू केही नहोला सायद. सर्वनाम. सर्वनाम वाक्य भन्नु पऱ्यो है मैले फेरि डाइलग. सर्वनाम मेरो जुन यो कलाकारिताको यात्राको सबैभन्दा पहिलो घर. आशिष मल्ल. आशिष मल्ल मेरो सबैभन्दा पहिलो गुरु भन्छु यो कलाकारिता क्षेत्रको. राज शाह. राज शाह मलाई एकदम माया गर्ने दाई, सर पनि हो गुरु पनि हो. मलाई एकदमै सपोर्ट गर्नुभयो थ्रु आउट द जर्नीमा उहाँले. अन्त्यमा हामीले आज त एकदमै जुलेबी विशेष भएर कुरा गऱ्यौँ र अलिअलि तपाईँको जीवनसम्म पनि छोयौँ हामीले. अन्त्यमा केही भन्न चाहनुहुन्छ जुलेबीको तर्फबाट अथवा आफ्नै तर्फबाट? आफ्नै तर्फबाट मैले धन्यवाद दिनुपर्ने हुन्छ है नवीन दाई, आवा दिदी, उहाँहरूलाई चाहिँ मैले एकदमै धन्यवाद दिनुपर्ने हुन्छ. नवीन दाई एक्जिक्युटिभ प्रड्युसर हुनुहुन्छ, आवा दिदी प्रड्युसर. उहाँहरूले थ्रु आउट द जर्नी मलाई जति सपोर्ट गर्नुभएको छ सायद कम मान्छेले नै गर्नुभएको छ. ओके. होइन अब आफ्नो तरिकाले के भन्ने भन्दाखेरि जुलेबी फिल्म चाहिँ एकचोटि भए पनि हलसम्म पुगेर हेर्नुहोस् किनकि यो नितान्त अडियन्सको निर्णय हो उहाँहरू हलसम्म जाने कि नजाने. हामीले भनेर पनि हुँदैन.
तर एकचोटि पुग्नुहोस् भन्छु म चाहिँ, एकचोटि पुग्नुहोस्, सिनेमा हेर्नुहोस्, यदि मनपर्छ भने प्रशंसा गरिदिनुहोस्, मन पर्दैन भने त छँदैछ, हामीलाई भनिदिनुहोस्, हामीलाई भनिदिनुहोस् अथवा सबैलाई भनिदिनुहोस्, किनकि चाहिन्छ यो क्रिटिकल्ली पनि आउनुपर्छ हरेक कुराहरू, क्रिटिकल एनालाइसिस हुनुपर्छ हरेक कुराहरूको, मुभी मेकिङको झन् एकदमै हुनुपर्छ, जति क्रिटिकल एनालाइसिस हुन्छ त्यति नै इम्प्रुभमेन्ट हुँदै जान्छ मेकर्सहरू होइन, सबैले जस्तो हेरेर पनि दामी छ दामी छ दामी छ दामी छ भन्दै भने, जस्तै हामीले पर्फर्मेन्सहरू गर्दाखेरि नाटक बनाउँदाखेरि पनि दामी छ दामी छ दामी छ भन्दै भने त चढी त गयो नि होइन, तर कसैले क्रिटिकली एनालाइसिस गरेर यो कुराहरूमा चाहिँ त्रुटि थियो, यस्तोमा त्रुटि थियो, यस्तो कुराहरू छ भन्यो भने त ए हो है, यदि मान्छेले लिन्छ भने लिन जानेको छ भने हामी त्यस्तो गर्छौँ नि त, त्यही भएर मुभी चाहिँ एकदम नयाँ खालको बनेको छ, त्यो चाहिँ म ढुक्कले भन्छु, नयाँ पर्सपेक्टिभ छ, नयाँ कथा छ, एकचोटि हेर्नुहोस्, नयाँ पाउनुहुन्छ टेस्ट, एकदमै मजा आउनेवाला छ, दाबी गर्नुहुन्छ, दाबी गर्छु, नयाँ टेस्ट चाहिँ पाउनुहुनेवाला छ। हस्, थ्याङ्क यू सो मच, आज पुरै टिमको बारेमा कुरा गर्न पाइएन, मलाई बढी तपाईँसँगै फोकस मन लागेर, थ्याङ्क यू भेरी, टाइम पनि गयो, मलाई स्पेस दिएकोमा, जे होस् रमाइलो भयो कुराकानी, एकदम मजा आयो। हस्, थ्याङ्क यू सो मच, आइदिनु भयो, एकदम धन्यवाद।